स्टुडेन्ट्स र आज हामी पढ्नेवाला छौँ ग्रेड 8 को साइन्स र च्याप्टर छ हाम्रो साउन्ड। ओके, र आज हाम्रो लेसन छ नम्बर 2 जसमा हामीले अलरेडी लेसन 1 लाई हामीले कभर गरिसकेका छौँ है त। र यो लेसनमा हामी पढ्नेवाला छौँ प्रोपगेसन अफ साउन्ड एयर ड्रम्सको बारेमा। ओके, र अलरेडी हामीले फर्स्टमा हामीले पढिसकेका छौँ इन्ट्रोडक्सन टु साउन्ड एन्ड भाइब्रेसन। र हाम्रो अझै फर्दर क्लासेसमा हामी गर्नेवाला छौँ हाम्रो दुईटा लेसन, अझै दुईटा लेसन 3 र लेसन 4 हुनेवाला छ जसमा हामी एम्प्लिट्युड, फ्रिक्वेन्सी, पिच, नोइज र नोइज पल्युसन। ओके, र म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु कि जस्तो कि हामीले अलरेडी डिफ्रेन्ट च्याप्टर्सहरू कभर गरिसकेका छौँ स्पेसली वेन वी टक अबाउट साइन्स। ओके, सो तपाईँहरूले गएर सर्च गरेर हेर्नु सक्नुहुन्छ है त। र आजको हाम्रो टपिक अफ डिस्कसन छ हाउ डज साउन्ड ट्राभल। ओके, र तपाईँहरूले यो क्वेसनहरूमा थिङ्किङ अलिकति सोच्न सक्नुहुन्छ भने चाहिँ यु क्यान पज यर भिडियो एन्ड थिङ्क, बुझ्नुभयो, जसमा तपाईँहरूले सोच्न सक्नुहुन्छ, केही कुरालाई एनालाइज गर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर। ओके, र यहाँ क्वेसन छ हाउ डज साउन्ड ट्राभल्स। अब वेन योर फ्रेन्ड टक है, तपाईँहरूको जस्तो कि हाम्रो बिचमा कन्भर्सेसन हुन्छ है, र कन्भर्सेसन हुँदाखेरि के गर्छ, हाउ डज द साउन्ड फ्रम हर भोइस बक्स रिच यु, कसरी चाहिँ जान्छ त। अब हामी कसरी जान्छ, ओके, एन्ड कुनको हाम्रो बडी पार्ट्सको कुन बडी पार्ट्सले हामीले हेल्प गर्छ, यो सब कुरा हामी आजको भिडियोमा पढ्नेवाला छौँ। ओके, र यसको एन्सर चाहिँ के रहेछ त, वेन योर फ्रेन्ड स्पिक, जब तपाईँको साथीले बोल्छ है, र भाइब्रेसन अफ साउन्ड फ्रम योर भोकल कट ट्राभल थ्रु द इयर एन्ड रिच योर एयर्स। ओके, र हामीले तपाईँको नयाँ वर्ड आयो भोकल कट है, यो भोकल कट हामीले अलरेडी डिस्कस गरिसकेका छौँ र यसमा हाम्रो कहाँ हुन्छ, लोकेसन कस्तो हुन्छ, ओके, र साउन्ड प्रड्युस कसरी गर्छ, सबै हामीले डिस्कस गरिसकेका छौँ। र अहिले चाहिँ हामी कसरी साउन्ड चाहिँ एकअर्काकोमा कन्भर्सेसनमा हुँदाखेरि चाहिँ ट्रान्सफर हुन्छ, द्याट थिङ्स द्याट वी आर गोइङ टु लर्न। ओके, सो साउन्ड फ्रम दियर भोकल कट ट्राभल थ्रु द इयर एन्ड रिच योर एयर, बुझ्नुभयो। अब यो त थियो हाम्रो के थियो भन्दाखेरि दुईजनाको बिचमा कन्भर्सेसन थियो है, र यो चाहिँ हाम्रो एउटा अब्जर्भेसन, तपाईँहरू जस्तो कि तपाईँहरूले के गर्न सक्नुहुन्छ अहिले अब्जर्भेसनमा है, जस्तो कि टेबलमा तपाईँहरूले कानलाई एट्याच गराएर है, यो तपाईँहरूको कानलाई एट्याच गरेर तपाईँहरूले ट्याप ट्याक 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 पारेर ट्यापिङ गर्नुभयो भने चाहिँ तपाईँहरूले कस्तो खालको के तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ त है, वाट डु यु इन्फर फ्रम दिस एक्टिभिटी। अब यसबाट के हुन्छ, साउन्ड निड्स अ मिडियम टु ट्राभल थ्रु। ओके न, जस्तो कि साउन्डले कुनै पनि एउटा मिडियम चाहिन्छ जसबाट चाहिँ त्यो साउन्ड ट्राभल हुन सकोस्। जस्तो कि योको अहिलेको अब्जर्भेसनमा तपाईँहरूको मिडियम कुन चाहिँ थियो त, टेबल है, टेबल चाहिँ के हो तपाईँहरूको मिडियम जसबाट साउन्ड प्रड्युस भएर ट्रान्सफर हुँदैछ। ओके, मतलब ट्राभल हुँदैछ, र मिडियम चाहिँ कुन चाहिँ छ, टेबल। ओके, र यो चाहिँ के हो, सलिड हो। भन्नुको मतलब सलिड चाहिँ के रहेछ त, यो केसमा भन्दाखेरि टेबल रहेछ। ओके, र ट्यापिङले चाहिँ के गर्छ, भाइब्रेसन क्रिएट गर्छ र जो चाहिँ हाम्रो एयरसम्म पुग्छ र हामीले सेन्सेसन फिल गर्छ। र भाइब्रेसन ट्राभल थ्रु द टेबल एन्ड रिच योर एयर। अब यो इक्जाम्पलमा चाहिँ हामीले के देख्न पाउँछौँ त भन्दाखेरि साउन्ड जहिले पनि ट्राभल हुन्छ सलिडमा। ओके, थ्रु सलिडबाट हामी के गर्न सक्छौँ, साउन्डलाई ट्राभल गर्न सक्छौँ भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। ओके, डज द साउन्ड ट्राभल थ्रु लिक्विड अल्सो। अब हामीले त पढिहाल्यौँ जस्तो सलिडबाट साउन्ड ट्राभल हुन्छ भनेर, बट द्याट सेम थिङ्स द्याट ह्यापन इन केस अफ लिक्विड अल्सो है। र यो भन्दा अगाडि हामी एउटा के एक्टिभिटी गरेर हामीले अझै यसको बारेमा पढ्नेवाला छौँ कि हाउ दि साउन्ड ट्राभल्स थ्रु लिक्विड। ओके, फिल अ बकेट विथ वाटर, जस्तो एउटा बकेट लिनुहोस् जसमा चाहिँ वाटर के गर्नुहोस्, फिल गर्नुहोस्। ओके, अनि त्यसको बिचमा पानी, बेल, एउटा घन्टी हुन्छ नि, नेपालीमा घन्टी भन्छ है, र यसलाई चाहिँ बकेटभित्र लानुहोस् र के गर्नुहोस्, रिङ गर्नुहोस्, बजाउनुहोस्। तपाईँले के सुन्नु पाउनुहुन्छ त भन्दाखेरि चाहिँ नाउ प्लेस योर इयर अन द बकेट एन्ड रिङ द बेल अगेन। अब तपाईँहरूले आफ्नो कान चाहिँ बकेटको छेउमा लानुहोस् र तपाईँहरूले बेल रिङ गर्नुहोस्, बुझ्नुभयो। डिड यु हियर द बेल रिङ्गिङ नाउ है। अब के हुन्छ त भन्दाखेरि वेन यु प्लेस योर इयर एगेन्स्ट द बकेट यु हर्ड द बेल रिङ्गिङ, मतलब तपाईँहरूले बेल बज्दै गरेको तपाईँहरूले त्यो तपाईँहरूले साउन्ड तपाईँहरूले सुन्नु सक्नुहुन्छ। ओके, दिस इज बिकज साउन्ड ट्राभल्स थ्रु वाटर, दिस विच इज ए लिक्विड, हियन्स द साउन्ड ट्राभल्स थ्रु लिक्विड मिडियम। अलरेडी हाम्रो डिस्कसनमा के थियो, साउन्ड अल्सो ट्राभल थ्रु सलिड मिडियम थियो है, तर यो केसमा यो एक्टिभिटी पनि के भयो, लिक्विडमा पनि साउन्ड ट्राभल हुँदो रहेछ है त। जस्तो कि वाटरमा साउन्ड ट्राभल
भयो। ओके, अब जस्तो कि डु यु नो है, एउटा तपाईँहरूलाई जेनरल नलेजको लागि एनिमल सच एज डल्फिन र वेल्सहरू हुन्छ नि, जस्तो कि यो चाहिँ के हो, मेराइन एनिमल्सहरू हो है। यसले चाहिँ के गर्न सक्छ, आफ्नो फ्यामिलीहरूसँग चाहिँ विसलद्वारा चाहिँ तपाईँले कम्युनिकेसन गर्नु सक्छ। ओके, एन्ड द साउन्ड ट्राभल्स थ्रु द वाटर एन्ड रिच देयर एयर होल लोकेटेड बिहाइन्ड देयर आइज। अब यो त थियो हाम्रो सलिड र लिक्विडमा है, तर एउटा क्वेसन अझै हाम्रोमा हुन्छ, द जस्ट साउन्ड ट्राभल्स इन द एब्सेन्स अफ मिडियम। जस्तो कि मिडियम थियो अघिको हाम्रोमा, लिक्विड र सलिड थियो है, जस्तो कि वाटर र टेबल थियो। तर यो केसमा के छ भन्दाखेरि चाहिँ, जस्तो कि कुनै पनि एउटा मिडियम एब्सेन्ट हुँदाखेरि चाहिँ साउन्ड ट्राभल गर्नुसक्छ त है। अब हामीले एउटा एक्टिभिटी हेरौँ है त। यो एक्टिभिटीमा के छ, तपाईँको एउटा के लिनुहोस् त भन्दाखेरि, तपाईँले के गर्नुहोस् भन्दाखेरि फर्स्टमा तपाईँले प्लेस वान मोबाइल फोन है इनसाइड अ ड्राई ट्रम्बलर, बुझ्नुभयो, यो सेपमा हुन्छ ट्रम्बलर, यो सेपको ट्रम्बलर लिनुहोस्। तपाईँले के गर्नुहोस्, तपाईँहरूको फोनलाई, मोबाइल फोनलाई हाल्नुहोस् भित्र। ओके, मेक स्योर द मोबाइल फोन इज रिङ्गिङ, तपाईँको मोबाइल फोन चाहिँ रिङ गर्दै गरेको। ओके, लिसन टु द रिङ्गिङ केयरफुली, तपाईँहरूले रिङ गर्दै गरेको मोबाइल राम्रोसँग सुन्नुहोस्। के सुन्नुहुन्छ त भन्दाखेरि, नाउ सराउन्ड द रिम अफ द ट्रम्बलर विथ योर ह्यान्ड एज सन, जस्तो कि यो पोजिसनमा। ओके, यो पोजिसन तपाईँहरूले के गर्नुहोस्, ह्यान्डलाई लगाएर यो पोजिसनमा राख्नुहोस्। ओके, पुट योर माउथ अन द ओपनिङ बिट्विन योर आइज ह्यान्ड्स, ह्यान्ड सक द एयर है, तपाईँले एयर सक गर्नु पऱ्यो आउट अफ द ग्लास है। त्यसको वाट ह्यापन टु द साउन्ड फ्रम दि फोन, अब्जर्भेसनमा के गर्नुहुन्छ त यो कन्डिसनमा। ओके, वेन यु सक एयर आउट अफ द टम्बलर द साउन्ड फ्रम द फोन बिकेम फेन्टर। ओके, यसको मतलब के रहेछ त, वेन यु सक द एयर मोस्ट अफ द एयर इन द टम्बलर वाज रिमुभ। हो किन, तब यसलाई सक गर्दाखेरि त एयर त सकिँदैन, विदाउट सफिसियन्ट एयर साउन्ड कुड नट ट्राभल इफेक्टिभली, मतलब इन प्रेजेन्स अफ एयर इन एब्सेन्स अफ एयर साउन्ड के गर्न सक्दैन, इफेक्टिभली ट्रान्सफर हुनु सक्दैन। दिस इज बिकज साउन्ड रिक्वायर मिडियम टु ट्राभल। जस्तै अलरेडी हामीले पढिसकेका छौँ कि साउन्डमा पनि के हुन्छ, द्याट इट रिक्वायर सम मिडियम्स टु ट्राभल। अब हामीले पढ्यौँ भ्याक्युममा पनि पढ्यौँ है, जस्तो कि मिडियम नहुँदा पनि पढ्यौँ, सोलिडमा पनि पढ्यौँ, लिक्विडमा पनि पढ्यौँ। तर एउटा क्वेसन अझै पनि हाम्रो दिमागमा हुन्छ कि हुँदैन भन्दाखेरि, क्यान साउन्ड ट्राभल अल्सो इन स्पेस, आउटर स्पेस है। यसको एन्सर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि, आउटर स्पेस चाहिँ के हुन्छ, भ्याक्युम हुन्छ, त्यहाँ ग्यासेसहरू केही हुँदैन है, त्यसले गर्दाखेरि चाहिँ साउन्ड ट्राभल गर्नु सक्दैन। ओके, मतलब साउन्डको लागि ट्राभल गर्नुको लागि मिडियम चाहिन्छ, त्यहाँ मिडियम नै प्रेजेन्ट हुँदैन, त्यसले गर्दाखेरि के हुँदैन, साउन्ड ट्राभल हुँदैन। ओके, सो समरीमा के छ त भन्दाखेरि, कुनै पनि एउटा साउन्ड ट्राभल गर्नु लागि है, आइदर त्यो सोलिड होस्, आइदर त्यो लिक्विड होस्, अथवा ग्यास होस् है, उनीहरूलाई के चाहिन्छ त, मिडियम चाहिन्छ। ओके, र कुनै पनि एउटा एक्सन द्याट कज द सराउन्डिङ मिडियम टु भाइब्रेट क्रिएट साउन्ड, र कुनै पनि एउटा पर्टिकुलर है यसको इन्टरेक्सन भयो भने दे आर द पोसिबिलिटी अफ क्रिएटिङ साउन्ड। ओके, अब नेक्स्टमा हाम्रो छ मिडियम चाहिँ के हो त, इक्जाम्पलहरू त एउटा भयो सलिड मिडियम भयो तपाईँको वुड है, अरू इक्जाम्पल तपाईँले लिन सक्नुहुन्छ, लिक्विड मिडियममा वाटर, अरू तपाईँले लिन सक्नुहुन्छ, र ग्यास मिडियममा तपाईँको एयर। ओके, फाइनली हामी लियो लेसनको एन्डमा आइपुगेका छौँ है, जसमा हामी हाउ वी हेयर, कसरी हामी सुन्छौँ त। अघि हामीले भन्यौँ साउन्ड ट्राभल गर्छ, ब्ला ब्ला ब्ला, धेरै कुरा पढ्यो कि पढेनौँ। अब हामी के पढ्नेवाला छौँ, हामी कसरी सुन्छौँ त है त। यो हाम्रो एयरको स्ट्रक्चर हो, र एयरको स्ट्रक्चर चाहिँ सिमिलरली कसको स्ट्रक्चर हुँदो रहेछ, फनेलको स्ट्रक्चर चाहिँ विच इज सिमिलर टु द्याट अफ आवर एयर क्यानल। ओके, एयर, र एयरमा पनि एउटा क्यानल हुन्छ, र सेम केस फनेलमा पनि एउटा के हुन्छ, क्यानल हुन्छ। ओके, र ह्युमन एयर इज सेप लाइक फनेल है, साउन्ड एन्टर एयर एन्ड ट्राभल थ्रु ए न्यारो क्यानल। जस्तो कि इयर ड्रम हेर्नुहोस् त, यो डायग्राममा यो जुन चाहिँ एउटा लोकेसन रेड मार्क गरेको छ नि, यो चाहिँ तपाईँको के हो, इयर ड्रम हो, बुझ्नुभयो। र एट द इन्ड अफ द क्यानल लाई एट द टाइटेस्ट रिच मेम्ब्रेन कल्ड इयर ड्रम, द साउन्ड भाइब्रेसन रिच द इयर ड्रम सो इट भाइब्रेट्स। ओके, तपाईँले यो लोकेसन तपाईँले याद हुनुपर्छ, इयर ड्रम कहाँ छ है, र यसको मेन फङ्सन के हो। ओके, अन्त यो कहाँनिर प्रेजेन्ट हुन्छ, यो तपाईँले याद भयो है।
र हाम्रो इयरड्रमबाट चाहिँ के हुन्छ त है भन्दाखेरि चाहिँ फ्रम द इयरड्रम है भाइब्रेसन ट्राभल फर्दर इन्टु द इनर इयर, जस्तो कि इयरड्रमबाट हाम्रो के हुन्छ भाइब्रेसन अझै फर्दर इन्टर हुन्छ, भित्र पसेर कहाँ जान्छ इनर इयरमा जान्छ र सिग्नल फ्रम द इनर इयर इज सेन्ड टु द ब्रेन। दिस इज हाउ वी हेयर। मतलब फर्स्टमा तपाईँहरूको कहाँ जाँदो रहेछ इयरड्रममा जाँदो रहेछ, त्यसको बादमा कहाँ जान्छ इनर इयर, इनर इयरबाट तपाईँको डाइरेक्टली ब्रेनमा लिङ्क हुन्छ र ब्रेनमा लिङ्क भएपछि हामीले त्यो पार्टिकुलर भाइब्रेसनको सेन्सेसन हामीले याद पाउन सक्छौँ र याद पाएर हामीले ब्रेनमा जान्छ र ब्रेनले एनालाइज गर्छ कस्तो खालको साउन्ड आउँदैछ भनेर। ओके, आई होप तपाईँहरूलाई लोकेसन याद भयो होला है। तपाईँले इमेजेसहरू हेर्नुहोस् इनर इयर र आउटर इयर। र एउटा कुरा तपाईँहरूले याद छ छैन है, जस्तो कि इयरड्रम चाहिँ केले बनिएको हुन्छ त भन्दाखेरि एउटा सफ्ट टिस्युले बनिएको हुन्छ, बुझ्नुभयो, जस्तो चाहिँ हामीले इजिली ड्यामेजहरू गर्नु सक्छ। र त्यसले गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले सार्प अब्जेक्ट हुन्छ नि जो चाहिँ तिखो हामीले के कानहरू कानेगुजी कोट्याउँदाखेरि के गर्न सक्छौँ हामीले इयरड्रमलाई ड्यामेज गर्न सक्छौँ है, जस्तो कि हामीले नसुन्नु पनि सक्छौँ फ्युचरमा गएर, बुझ्नुभयो। र त्यसलाई एभोइड गर्नुको लागि तपाईँहरूले के गर्नु पर्नुहोस्, तपाईँहरूले स्मलमा सानो सानो चिजहरूलाई है जस्तो कि यो चिजहरूलाई युज गरेर तपाईँहरूले यु क्यान युज इट लेटर। Okay, and this was for today. Keep watching, stay tuned. Thank you for watching.